हेर्नुहोस् है त, यो लाइनलाई तपाईँको माइन्ड लाइन भनिन्छ र यो दिमागको लाइन हो। यदि यो माइन्ड लाइन चाहिँ अन्तिममा गएर यसरी दुई भागमा विभाजित हुन्छ भने यस्ता व्यक्तिहरू साह्रै नै बुद्धिमानी हुन्छन्। यिनीहरूको बुद्धि दिमाग एकदमै तगडा हुन्छ र यिनीहरूलाई कसैले पनि आफ्नो बुद्धिबाट प्रगति गर्नलाई रोक्न सक्दैनन्। यिनीहरूको दिमाग कम्प्युटर भन्दा पनि तेज चल्ने हुन्छ। तसर्थ यदि तपाईँहरूको हातमा पनि यस्तो खालको निशान छ भने माइन्ड लाइनमा अन्तिममा गएर दुईटा हाँगा फाटिएको छ भने तपाईँहरू दिमाग चलाउने खालको पेसातिर लाग्नुहोस्। तपाईँहरू पढ्ने कुरातिर लाग्नुहोस्। तपाईँहरूको दिमाग एकदमै राम्रो चल्छ। तपाईँहरूको दिमाग कम्प्युटर भन्दा पनि धेरै राम्रो चल्ने गर्दछ। यो सङ्केतले चाहिँ त्यही जनाउँछ। तसर्थ यदि तपाईँको हातमा यस्तो खाले रेखा छ भने पढाइप्रति ध्यान दिनुहोस्। त्यसपछि तपाईँहरूले प्रगति गर्नुहुनेछ।